नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अनिल सुनाम। नमस्कार, म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। एमसीसी परियोजना 5 वर्षभित्रमै सक्ने सरकारको लक्ष्य। गठबन्धन देशमा सुशासन, स्थायित्व र विकासका लागि बनेको सञ्चार मन्त्रीको दावी। शक्ति आर्जन गर्ने दाउमा नेत्र विक्रम चन्द विप्लव। एमसीसी सम्झौता संसदबाट पारित भएपछि रुष्ट बनेका नेताहरूसँगको भेटघाटमा सक्रिय बन्दै। स्थानीय तह निर्वाचनका लागि अर्थ मन्त्रालयले 8 अर्ब 11 करोड रुपैयाँ बजेट सुनिश्चित गर्यो। चुनावका लागि निर्वाचन आयोगमा 80 दल दर्ता। आज ग्याल्पो लोसार शेर्पा समुदायले विविध कार्यक्रमको आयोजना गरी मनाए। 15 दिनसम्म चल्ने मिथिला माध्यमिकी परिक्रमा आजदेखि सुरु। र आईसीसी वरियतामा सन्दीप र कुशलको छलाङ। नयाँ वरियतामा ब्याटिङतर्फ कुशल 31औं तथा बलिङतर्फ सन्दीप 36औं स्थानमा उक्लिए। प्राइम समाचार अब विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी परियोजनालाई 5 वर्षभित्रमै सक्ने सरकारको लक्ष्य रहेको बताउनु भएको छ। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको सत्ता सञ्चार दलको बैठकपछि सञ्चारकर्मीहरूसँग बोल्दै मन्त्री कार्कीले यस्तो बताउनु भएको हो। उहाँले 5 वर्षभित्रमा करिब 315 मिटर ट्रान्समिसन लाइन र अन्तर्राष्ट्रिय स्तरको सडक निर्माण गर्ने लक्ष्य पूरा गरेर मुलुकको गरिबी निवारण र देशलाई दिगो आर्थिक विकासतर्फ अघि बढाउनेतर्फ सरकार रहेको बताउनुभयो। उहाँले एमसीसी पास गर्न सहयोग गर्ने राजनैतिक दलहरूले अब एमसीसी समयमै सक्नका लागि पनि एकजुट भएर सहयोग गर्न आग्रह गर्नुभयो। मन्त्री कार्कीले संसदको अवरोध हटाउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग आग्रह गर्ने बताउनुभयो। बढेको छ, हाम्रो राष्ट्रको साखमा अभिवृद्धि भएको छ र एमसीसीलाई 5 वर्षभित्रमा कम्प्लिट गरेर यसबाट जनतालाई जुन विकासको प्रतिफल छ त्यो प्रतिफल दिलाउने वातावरणका निमित्त जसरी एमसीसी अनुमोदन गर्नका निमित्त हामी एक ठाउँमा उभियौँ, त्यसरी नै यसलाई समयमा सम्पन्न गर्नका निमित्त एक ठाउँमा उभिनु जरुरी छ भन्ने बारेमा छलफल भएको छ। जस्तो यसलाई हामी मेलम्ची जस्तो बनाउन सक्दैनौँ। यो 5 वर्षभित्रमा हामीले कम्प्लिट गर्नु, यसलाई सम्पन्न गर्न सकेनौँ भनेदेखि यो रकम फिर्ता जान्छ। त्यसैले 5 वर्षभित्रमा हामीले ट्रान्समिसन लाइन करिब 315 किलोमिटर ट्रान्समिसन लाइन र अन्तर्राष्ट्रिय स्तरको जुन सडक निर्माण गर्ने हाम्रो यसको लक्ष्य छ त्यो लक्ष्यलाई पुरा गरेर मुलुकको गरिबी निवारण र देशलाई दिगो आर्थिक विकासको तर्फ अग्रसर गराउनलाई यसलाई समयमा सम्पन्न गर्नका निमित्त हामी सबैको बिचमा अहिले जसरी नै एकता स्थापित गर्नुपर्छ भन्ने कुरामा पनि छलफल भएर सहमति भएको छ। मन्त्री कार्कीले यो गठबन्धन देशमा सुशासन, स्थायित्व र विकासका लागि बनेकाले अझै अघि बढ्ने बताउनुभयो। उहाँले एमसीसी पास भएपछि अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता बढेको भन्दै एमसीसीबाट जनतालाई रोजगार बनाउने बताउनुभयो। एमसीसी विरुद्ध सङ्घर्षमा उत्रिएको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले राजनैतिक सक्रियता बढाएका छन्। एमसीसी सम्झौता अनुमोदन भएसँगै विप्लवले असन्तुष्ट नेताहरूलाई एक ठाउँमा ल्याउन सक्रियता बढाएका हुन्। संसदभित्र र संसद बाहिर रहेका वाम दल र नेताहरूलाई एउटै मोर्चामा जोड्न विप्लवको छलफल सुरु गरेका छन्। अमृत ढकालको रिपोर्ट। संसदबाट व्याख्यात्मक घोषणासहित एमसीसी सम्झौता अनुमोदन भएपछि नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले राजनीतिक सक्रियता बढाएका छन्। महासचिव विप्लवले एमसीसी अनुमोदनमा असन्तुष्ट वाम दल र नेताहरूसँग भेटघाट बढाएका हुन्। चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका नेताहरू संसदभित्र र बाहिर असन्तुष्ट रहेका दलहरूलाई एउटै मोर्चामा जोड्न छलफल सुरु गरेका छन्। अझ नेकपा माओवादी केन्द्रभित्र अध्यक्ष दाहाल र वरिष्ठ नेता नारायण काजी श्रेष्ठ बीच टकराव बढेपछि त चन्दले दिनहुँ जसो माओवादी केन्द्रका नेताहरूसँग
छलफल सुरु गरेका छन्। बुधबार मात्रै विप्लवले नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल, नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्छे र नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठसँग भेटवार्ता गरेका छन्। देशको स्वाधीनताको मुद्दामा यो धेरै खतरनाक भएको हुनाले, इतिहासमा डरलाग्दो भएको हुनाले अनि यसको स्वाधीनताको रक्षाको निम्ति हाम्रो आफ्नो देशको अस्तित्वको सार्वभौमिकताको रक्षाको निम्ति यसलाई नेपालबाट विदाई गर्नुपर्ने छ। त्यसको चाहिँ तयारीको क्रममा भनौँ हैन, अथवा आगामी सङ्घर्षको मोर्चाको आवश्यकताको चाहिँ तपाईँको निम्ति हामीले सबैसँग छलफल गरिराखेका कुरा, भेटघाट गरिराखेका कुरा। बिहिबार विप्लवले नेकपा एमालेका नेता भीम रावल र नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर महरासँग समेत एमसीसी विरुद्ध सडक सङ्घर्षमा उत्रन आह्वान गर्दै भेटवार्ता गरेका छन्। एमाले नेता भीम रावलसँगको भेटवार्ता सकारात्मक भएको नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले प्रतिक्रिया दिएका छन्। यद्यपि भीम रावलले भने राष्ट्रिय स्वाधीनताका लागि देशभक्त एक हुने कुरा उचित भए पनि आफू तत्काल चन्द नेतृत्वको मोर्चामा सहभागी हुन नसक्ने बताएका छन्। मेरो घरमा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लव र नेता खड्ग विश्वकर्मा आउनुभएको थियो। उहाँहरूले मलाई भन्नुभयो, आज देशमा जुन प्रकारको विदेशी हस्तक्षेप भएको छ, हाम्रा सिमाना मिचिएका छ, हाम्रो भूभाग मिचिएको छ, यस्तो अवस्थामा सम्पूर्ण देशभक्तले एक ठाउँमा आउनु पर्यो, एक भएर अगाडि बढ्नु पर्यो, देशभक्त मोर्चा बनाउनु पर्यो भनेर उहाँहरूले मलाई प्रस्ताव राख्नु। मैले उहाँहरूलाई भने, हामी सबै देशभक्तहरू आफ्नो ठाउँबाट आफ्नो देशको पक्षमा, आफ्नो देशको हितको पक्षमा आवाज घन्काउँ। देशभक्त नेपालीहरूलाई त्यसको पक्षमा उठ्नको लागि हामी प्रेरित गरौँ, सङ्गठित गरौँ। तपाईँहरूको त्यो धारणा राम्रो हो भने मैले, तर जहाँसम्म देशभक्त मोर्चा बनाउने कुरा छ, म त नेकपा एमालेको संसदको सदस्य हो। म कुनै पदमा नभए पनि म त्यसको कुनै बेला नेता थिएँ, उपाध्यक्ष थिएँ। त्यसकारण हाललाई देशभक्त नेपालीहरूले आफ्नो ठाउँबाट राष्ट्रको पक्षमा आवाज घन्काउने गरिकन हामी सोचौँ। अब मोर्चा बनाउनु पर्ने यदि कुनै दिनहरू आएछन् भने त्यो भविष्यमा सोचौँला भनेर मैले मेरो विचार। सोमबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वरिष्ठ नेता नारायण काजी श्रेष्ठलाई पार्टी छोडेर गए पनि हुन्छ भन्ने आशयको अभिव्यक्ति दिएपछि श्रेष्ठ पक्षधर दाहालसँग चिडिएको छ। दाहाल निकट नेताहरूले पनि अध्यक्षले आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै दाहालप्रति असन्तुष्टि जनाएका छन्। उनीहरूले एमसीसीकै कारण वाम आन्दोलनमा ध्रुवीकरण आउन सक्ने समेत आकलन गरेका छन्। अहिले एमसीसीको राजनीतिक घटनापछि चाहिँ नेपालको वाम आन्दोलनभित्र चाहिँ नयाँ ध्रुवीकरणको प्रक्रिया सुरु हुन्छ। त्यो प्रक्रिया कुन रूपमा अगाडि बढ्छ भने चाहिँ मैले अघि नै भने कि एकअर्कासँग अलग भएर राजनीतिक रूपमा सामिप्य भएर छुटेर अलग पनि जान सक्छ, होइन त्यही पार्टीभित्र पनि अन्तरसङ्घर्षको रूपमा पनि विकसित हुनसक्छ। त्यसैले अब यो कुन दिशामा जान्छ भने त्यो चाहिँ अब अझै भन्न चाहिँ केही समय चाहिँ पर्खिनुपर्छ। पछिल्ला 2 दिनमा विप्लवले भेटेका सबै नेताहरू एमसीसीका कारण आफ्नो पार्टीभित्र रुष्ट बनेका छन्। एमसीसी विरुद्ध विभिन्न 6 वाम पार्टी र 2 मोर्चाका साथ चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सडक सङ्घर्षमा उत्रिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत रकाल, काठमाडौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमसीसीको घोषणाको नाममा जनतामाथि भ्रम छरिएको टिप्पणी गर्नुभएको छ। प्रेस चौतारी कैलालीले आज धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता पोखरेलले कानुन र संविधानले मान्यता समेत नदिएको विषयमा जनतालाई भ्रमित पारिएको बताउनुभयो। नेपालको संविधान र कानुनले व्याख्यालाई कानुनी हैसियत प्रदान नगर्ने भए पनि जनता झुक्क्याउनका लागि मात्रै व्याख्यात्मक घोषणा नाम दिएको उहाँले बताउनुभयो। व्याख्यात्मक घोषणा गरेर हामीले चाहिँ सन्धि नै संशोधन गर्नु जस्तो व्याख्यात्मक घोषणा भने चाहिँ शब्दले अर्थ लगाउँछ नि, त्यहाँ जे छ त्यही कुरालाई स्पष्ट पारेन हो, कुनै हेरफेर गरे हो। व्याख्यात्मक घोषणा भने के हो त भन्दाखेरि भएका बुदाहरूको व्याख्या गरे हो, संशोधन गरे हो। तर कार्यकर्तालाई यस्तो भ्रम सिर्जना गर्न खोजिएको छ, व्याख्या गरेका कुरा चाहिँ संशोधनै हो जस्तो गरी चाहिँ कार्यकर्ताका बिचमा भ्रम सिर्जना गर्न खोजिएको छ। पोखरेलले शेरबहादुर देउवाको नेतृत्वमा माओवादी सहितको सरकारले हस्ताक्षर गरेको र उनीहरू नै मिलेर पारित गरेको बताउनुभयो। राज्यले गर्छ भने त्यो राज्यले गरेको सन्धि सम्झौताको अविच्छिन्न उत्तराधिकारका रूपमा चाहिँ अर्को आउने सरकारले चाहिँ
त्यसका बारेमा चाहिँ रेस्पोन्स गर्नुपर्छ, बिना कुनै कारण त्यसबाट चाहिँ पन्छन मिल्दैन भन्ने खालको मान्यता अगाडि सारेका थियौँ। र हाम्रो भनाइ के थियो भन्दाखेरि जसले हस्ताक्षर गरेको त्यसले त्यो मान्यतालाई आत्मसात गर्नुपर्छ। पहल कदमी लिने र हस्ताक्षर गर्नेहरू चाहिँ पन्छनै र अरूको थाप्लोमा हाल्ने खालको जुन तरिका छ यो गलत हो भन्ने कुरा गरेका थियौँ। आज चाहिँ जसले हस्ताक्षर गरे हो उनीहरूले जिम्मा लिए, हामी सफल भयौँ। किनकि हस्ताक्षर गर्दाका समयमा शेरबहादुर देउवाको नेतृत्वको सरकारमा माओवादी केन्द्र पनि थियो, उनीहरू मिलेर चाहिँ यो सम्झौता गरेका थिए, उनीहरू मिलेरै त्यसलाई टुङ्ग्याउनु पर्थ्यो। हामी बाहिर बसेर त्यो दबाब सिर्जना गऱ्यौँ र हामी सफल भयौँ। एमसीसीलाई पार्टी विभाजनको आधार प्रस्तुत गरेका माधव र प्रचण्डहरू सत्ताका लागि रमिता धेरै देखाएर अन्तिममा पारित गरेको उहाँको आरोप छ। युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले युवाहरूले असल कर्म र श्रमप्रति विश्वास हुनुपर्ने बताउनु भएको छ। मन्त्री गहतराजले नेपाली युवाहरूमा श्रमप्रति विश्वास हुनुपर्ने बताउनु भएको हो। देशमा युवाहरूको निम्ति धेरै अवसरहरू भएको भन्दै उहाँले युवाहरू उद्यम तथा व्यवसायमा लाग्नुपर्नेमा जोड दिनुभयो। युवाहरू असल क्रममा लाग्नुपर्ने उहाँको भनाइ छ। उहाँले नेपालमा केही राम्रो उपभोग्य वस्तु उत्पादन गरेर दुई ठूला छिमेकी मुलुकहरूलाई ग्राहक बनाउन सकेमा ठूलो आर्थिक उपार्जन हुन सक्ने बताउनुभयो। आएको पुँजीप्रति विश्वास छैन, किनकि हामीले जे भोग गरेका छौँ त्यसप्रति हाम्रो लगाव अथवा हाम्रो मेहनत लागेको छैन नि। बाउको लागेको छ या आमाको लागेको छ, आफ्नो लागेको छैन। त्यसपछि ती छोरा के हुन्छ, ट्यापे मुन्द्रे। अहिले पछिल्लो अवस्थामा हेऱ्यो भने त लागु औषधका दुर्व्यसनीहरू हाम्रो तराईतिर जानुहुन्छ भने लागु औषधको दुर्व्यसन यति व्यापक भएछ, कसरी बच्चापछि बचाउने भन्ने ठुलो चुनौतीको रूपमा पैदा भइरहेको छ। त्यसैले असल कर्मतिर र सक्रिय बनाउने र श्रमप्रति विश्वास गराउने कुरा मुख्य हो र त्यतातिर हाम्रो ध्यान जानुपर्छ। र त्यसमा सम्भावना छैन भन्ने छ कि मैले त भन्ने गर्छु, धेरै मान्छे यहाँ सम्भावना छैन भन्छन्, नबुझेर नेपाल नबुझेरै भन्छन् साथीहरूले। नेपाल जस्तो सम्भावना भएको देश अन्त कहाँ छ? उहाँले युवाहरूले सधैँ सकारात्मक सोच्नुपर्ने र सफलताको बाटोतर्फ अगाडि बढ्नुपर्ने बताउनुभयो। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले पत्रकारितामा विश्वसनीयताको सङ्कट पर्दै गएको बताउनु भएको छ। प्रेस चौतारी नेपाल कर्णाली प्रदेशको प्रथम अधिवेशनलाई सुर्खेतको वीरेन्द्रनगरमा सम्बोधन गर्दै उहाँले विश्वसनीयताको सङ्कटले पत्रकारिताको महत्त्व कम हुन नदिन पत्रकार नै जुट्नुपर्ने बेला आएको बताउनु भएको हो। भोलिका मेनस्ट्रिम हुँ भन्ने नेपालका मिडियाले कुन कुरालाई हाइलाइट गर्नेछन्, म फ्याक्ट चेक यी हुनेवाला छ, यी हुनेवाला छ। मैले के बोली भोलि क्या हुनेछ भनेर, किनभने हाम्रो मिडियामा पूर्वाग्रह छ। म दृष्टान्त दिन चाहन्छु। हिजो मात्रै मैले नेपाल पत्रकार महासङ्घको विज्ञप्ति हेरेँ। ओहो हर्ष बढाई, बाफ रे बाफ, हर्ष बढाई। नेपाल पत्रकार महासङ्घ सत्ता राजनीतिको हिस्सेदार बनेको कुरा पुष्टि भयो। त्यो प्रोफेसनल संस्था होइन। यद्यपि हामी त्यसलाई सच्याउन चाहन्छौँ, त्यसकारण त्यसमा हामी हस्तक्षेप गर्न चाहन्छौँ। त्यसैले प्रेस चौतारी नेपालको गठन भयो। नेपालमा निष्पक्ष पत्रकारिताको खाँचो पर्दै गएको भन्दै बास्कोटाले स्ट्रिक्ट पत्रकारिता नभई स्ट्राइक पत्रकारिता गर्न आवश्यक रहेको औँलाउनुभयो। सरकारले स्थानीय तहको निर्वाचनका लागि वैशाख 30 गते मिति तोकेसँगै बिस्तारै राजनीतिक दलहरूले निर्वाचनमुखी कार्यक्रम गरिरहेका छन्। अहिले स्थानीय तहको निर्वाचनका लागि कस्तो व्यक्ति रोज्ने, पार्टीले कस्तो व्यक्तिलाई टिकट दिने लगायतको बहस भइरहेको छ। एक रिपोर्ट। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी रहेको सहर तथा एक्लो उपमहानगरपालिका धनगढीको मेयर पदमा गोपाल हमालले स्वतन्त्र उम्मेदवारी दिने भएका छन्। सुन्दर सुदूरपश्चिमका अभियन्ता समेत रहेका हमाल गत 2074 सालको निर्वाचनमा झिनो मतले पराजित भएका थिए। हमालले आफूले मेयर पदमा विजयी भए धनगढी उपमहानगरपालिकाबाट कुनै सेवा सुविधा नलिने घोषणा पनि गरेका छन्।
कुनै लाभका लागि मेयरको उम्मेद्वार नबनेको दाबी गर्दै हमालले जनताले तिरेको रकमबाट कुनै सुविधा नलिएर निस्वार्थ रूपमा काम गर्ने बताएका छन्। उनले अहिले व्याप्त भ्रष्टाचारको प्रवृत्तिलाई मेयर भएपछि कल्याणकारी प्रवृत्तिमा कायम गरेर देखाउने घोषणा गरेका छन्। म कुनै पनि किसिमको सुविधा धनगढी नगरपालिकाबाट लिँदैन। म त्यसको नगरपालिकाको गाडी पनि चढ्दिनँ। म कुनै पनि किसिमको त्यहाँबाट लाभ जुन लाभ मेयरले पाउँछ म त्यो कुनै पनि लिँदैन। यसको अर्थ मैले के भन्न खोजेको भने यसको अर्थ के हो भने म भ्रष्टाचार हुन दिँदैन, म बेइज्जती हुन दिँदैन। अहिलेको भ्रष्टाचारी प्रवृत्तिलाई अब कल्याणकारी प्रवृत्तिमा कायम गरेन भने उनीहरूले किन खान्छ तपाईँहरू ढुक्क हुनुहुन्छ। त्यसकारण म त्यो दृढ सङ्कल्प र आगामी युवाहरूको भविष्यको लागि एउटा मार्गदर्शन, किन हिजोको बेलामा नगरपालिका भनेको ग्राभल फाल्नमा मात्रै सीमित थियो। हिजोको नगरपालिका ग्राभेल हाल्न मात्र सीमित भए पनि अहिलेको स्थानीय तह पुरै सरकार भएकाले 10 वर्षपछि यो सहर कस्तो हुने र 50 वर्षपछि कस्तो हुने सबै सरकारले योजना तयार पार्नुपर्ने हमालको तर्क छ। स्थानीय सरकार सञ्चालनका लागि राजनीतिक दलहरूको उम्मेद्वार भन्दा पनि स्वतन्त्र उम्मेद्वारले नै काम गर्न सक्ने अवस्था देखिएकाले आफ्नो भिजनमा साथ दिन उनले आग्रह गरेका छन्। छिमेकी मुलुक भारतको दिल्लीलाई केजरीवालले चिनाए झैँ धनगढीलाई आफूले चिनाउने र धनगढी हेर्नकै लागि देश विदेशबाट मानिसहरू आउने वातावरण बन्ने गरी काम गर्ने हमालले दावी गरे। अहिलेको महानगरपालिका भनेको सम्पूर्ण सरकार हो। यो 10 वर्षपछि यो सहर कस्तो हुने, 50 वर्षपछि कस्तो हुने, सरकारी विद्यालयहरूलाई कसरी सुदृढीकरण गर्न, 10 वर्षपछि सरकारी विद्यालय कस्तो हुने, सरकारी कलेज कस्तो हुने, पर्यावरणको स्थिति कस्तो हुने, भौतिक पूर्वाधारको स्थिति के। हमालले मेयरमा उम्मेदवारी घोषणा गरेसँगै चुनावी माहौल निकै तातेको छ। यस्तै स्थानीय तहमा विकास देख्न चाहनेले हमाललाई नै रोज्न पनि यहाँका अगुवाहरूको जोड छ। धुलो धुवामा हराइरहेको छ, कुहिरोमा हराएको काग जस्तै भएको छ। त्यो सुन्दर नगरी धनगढीलाई सुन्दर बनाउन गोपी हमाल दाई जस्ता व्यक्तित्वहरूलाई साथ दिउँ। किन डराइरहेका छौँ हामीहरू, किन पछि परिरहेका छौँ? एक दिन पछि पर्दा हामी 5 वर्ष पछि पर्छौँ। 5 वर्ष अगाडि म कोरियामा बसिरहँदा तपाईँहरूले गोपी हमाल दाईलाई दिएको साथ देख्दा निकै खुसी लागेको थियो। तर त्यतिखेर हाम्रो पूर्ण त्यति पावर पुगेन। अबका दिनमा हामीले खुलेर यदि हाम्रो भविष्य बनाउनु छ भने, यदि हाम्रो सन्ततिको भविष्य बनाउनु छ भने, यदि यो हाम्रो समाज बनाउनु छ भने सबैजनाले एकजुट भएर स्वतन्त्र रूपमा गोपी हमाल दाजुको साथ दिउँ सबैजना। हामी यहाँ फोहोर मैला व्यवस्थापनका कुराहरू, सडकको स्तर उन्नतिका कुराहरू विगत 5 वर्षमा धेरै पटक गऱ्यौँ। अहिले दाङले एउटा स्लोगन गरेका छ, फोहोर ल्याउनुहोस् मोहर लैजानुहोस् भनेर दाङमा फोहोर व्यवस्थापनको काम सुरु गर्यो। यहाँहरू परिसरमा पस्दै गर्दा पनि मैले नगरपालिकालाई नगर कर बाहेकको होटेलको फोहोर उठाइदिए बापतको छुट्टै पैसा पे गर्छु। एग्रिमेन्ट छ त्यो, तर त्यो पनि हप्तामा एकचोटि मात्रै आउँछ। 10 वर्षे जनयुद्ध पश्चात आएको गणतन्त्र र त्यसपछि भएको स्थानीय तहको निर्वाचनमा 5 वर्षे कार्यकालका लागि जनप्रतिनिधि निर्वाचित भएका छन्। तर 5 वर्षे कार्यकालमा उनीहरूले चित्त बुझ्दो काम नगरेको भन्दै नागरिकमा वितृष्णता छाएको हमालको दावी छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि अर्थ मन्त्रालयले 8 अर्ब 11 करोड रुपैयाँ बजेट सुनिश्चित गरेको छ। निर्वाचन आयोगले गर्ने नियमित पत्रकार भेटघाट कार्यक्रममा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 2079 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि आयोगले अर्थ मन्त्रालयबाट 8 अर्ब 11 करोड रुपैयाँ बजेटको सुनिश्चितता प्राप्त गरेको बताउनु भएको हो। स्थानीय तह निर्वाचन प्रयोजनका लागि 80वटा राजनैतिक दल दर्ता भएको र तिनको अध्ययन भइरहेको भन्दै उहाँले निर्वाचनमा भाग लिने राजनैतिक दलहरूको नाम फागुन 26 गते भित्र प्रकाशन गरिसकिने जानकारी दिनुभयो। निर्वाचनका लागि मिति 78-11-16 गते उपरान्त आयोगले निम्न बमोजिमका निर्णयहरू गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। स्थानीय तह निर्वाचन सञ्चालन एवं व्यवस्थापनका लागि आयोगले नेपाल सरकार अर्थ मन्त्रालयबाट रु 8 अर्ब 11 करोड बजेटको सुनिश्चितता प्राप्त गरेको छ। स्थानीय तहको निर्वाचन प्रयोजनका लागि दर्ता हुन
निवेदन प्राप्त भएका 80वटा राजनीतिक दलहरूको निवेदनका सम्बन्धमा जाँचबुझ भइरहेको छ र निर्वाचनमा भाग लिने राजनीतिक दलहरूको नाम मिति 78/11/26 गते भित्रमा प्रकाशन गरिनेछ। आयोगले मतदाता नामावलीमा दाबी विरोध गर्नका लागि फागुन 20 गतेदेखि 26 गतेसम्मको मिति तोकेको छ। सो अवधिमा मतदाता नामावलीमा रहेका त्रुटि सच्याउन निवेदन दिने, मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम मतदाता नामावलीबाट हटाउनका लागि सूचना दिने तथा उजुरी परेको मतदातालाई प्रमाणसहित सफाईको मौका दिने आयोगका प्रवक्ता पौडेलले बताउनुभयो। 2078 अन्तर्गत मतदाता नामावलीमा रहेको त्रुटि सच्याउने निवेदन दिने, कसैले झुटो विवरण दिई नामावलीमा नाम समावेश गरेको भए सोको विरोधमा उजुरी दिने, कुनै मतदाताको नाम एकभन्दा बढी स्थानमा समावेश भएकोमा एक स्थानमा मात्र कायम गर्न निवेदन दिने, मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम मतदाता नामावलीबाट हटाउनका लागि सूचना दिने, उजुरी परेको मतदातालाई प्रमाणसहित सफाईको मौका दिने जस्ता क्रियाकलापहरू मिति 78/11/20 देखि आइजन 26 गतेसम्म सञ्चालन हुनेछन्। सञ्चारकर्मीहरूसँगको जिज्ञासाको जवाब दिँदै आयोगका प्रवक्ता पौडेलले विद्युतीय मतदान प्रक्रियामा जानु चुनौतीपूर्ण भएकाले सो विषय छलफलकै क्रममा रहेको बताउनुभयो। उहाँले कानुनको अभावका कारण विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार संरक्षण गर्न सम्भव नभएको पनि बताउनुभयो। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण गाईले विज्ञापन सम्बन्धी आचार संहिता सञ्चार माध्यमहरूलाई नियन्त्रण गर्ने नभई नियमनको लागि बनाइएको बताउनु भएको छ। बिहिबार विभिन्न पत्रकार संघहरूसँगको छलफलपछि अध्यक्ष हुमागाईले यस्तो बताउनु भएको हो। उहाँले विज्ञापन सम्बन्धी आचार संहिताले विज्ञापन बजारमा देखिएका विकृति र विसङ्गतिहरूलाई अन्त्य गर्न सहयोग गर्ने बताउनुभयो। अध्यक्ष हुमागाईले आचार संहिताले विज्ञापन बजारलाई पारदर्शी बनाउने बताउनुभयो। विज्ञापन बोर्डले अहिले विज्ञापनको आचार संहिता सम्बन्धमा सरकारवालाहरूसँग छलफल गरिरहेको छ र खास गरिकन विज्ञापन चक्रमा सहभागी विज्ञापनदाता, विज्ञापन एजेन्सी, सञ्चार माध्यम र उपभोक्ता यो चार पक्षसँगको छलफलका क्रममा अहिले हामीलाई केही महत्त्वपूर्ण सुझावहरू प्राप्त भएका छन्। खास गरिकन विज्ञापनदाताले विज्ञापन प्रकाशन वा प्रसारण गर्दा कुन विधि अपनाउने, विज्ञापन एजेन्सीले सञ्चार माध्यमसँग पठाउँदा कुन विधिबाट पठाउने, त्यसपछि सञ्चार माध्यमहरूले कसरी विज्ञापनको प्रसारण तथा प्रकाशन गर्ने र चाहिँ उपभोक्ताको हितलाई कसरी संरक्षण गर्ने भन्ने विषयमा नै हामीले छलफललाई केन्द्रित गरेका छौँ र विज्ञापनको आचार संहिताले विज्ञापनको गुणस्तर वृद्धि गर्न, विज्ञापन बजारको नियमन गर्न र विज्ञापन बजारमा देखिएका विकृति र विसङ्गतिहरूलाई अन्त्य गर्नको लागि मद्दत गर्छ भन्ने हामीलाई लागेको छ। अध्यक्ष हुमागाईले केही सञ्चार माध्यमहरूले आफू सो नियममा बस्छु भने पनि आफू खुसी विज्ञापनका दर रेटहरू कायम गर्ने गरेको बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि आज ग्याल्पो लोसार शेर्पा समुदायले विविध कार्यक्रमको आयोजना गरी मनाई। 15 दिनसम्म चल्ने मिथिला माध्यमिकी परिक्रमा आजदेखि सुरु। कोटेश्वर जडीबुटी बाइपास सडक निर्माणमा ढिलाइ। म्याद सकिने लाग्दा आयोजनाको काम भने जस्ताको तस्तै, सवारी सञ्चालनमा शास्ति झनै थपियो। र पेट्रोलियम पदार्थमा पुनः मूल्य वृद्धिको तयारी। कच्चा तेलको मूल्य बढेको अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य उच्च बिन्दुमा रहेको निगमको भनाइ। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। महायानी बौद्ध धर्मावलम्बी तथा शेर्पा समुदायले नयाँ वर्षको रूपमा आज ग्याल्पो लोसार देशभर विभिन्न कार्यक्रम गरी मनाएका छन्। काठमाडौँ उपत्यकाका बौद्ध स्वयम्भू लगायतका शेर्पा समुदाय र उत्तरी हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायले आज धुमधामसँग ग्याल्पो लोसार मनाउने परम्परा रहेको छ। संकल्प बोहराको रिपोर्ट। ग्याल्पो लोसार बौद्ध धर्मावलम्बीहरूमध्ये शेर्पा समुदायको एक प्रमुख पर्व हो। यसै अवसरमा सरकारले मुलुकभर बिहिबार सार्वजनिक बिदा दिएको छ।
लोसारको समयमा घर आँगन सरसफाई गर्ने र ग्रह शान्ति गर्ने परम्परागत चलन छ। ग्रह शान्तिसँगै आपसी भेटघाट तथा विभिन्न परिकारका खानेकुरा बनाएर खाने र एक आपसमा शुभकामना आदान प्रदान गर्ने चलन छ। यो ग्याल्पो लोसार पनि के भने सबै राजाहरू मानिनेहरू यो ठुल्ठुलोहरू यसले यिनीहरूले टाइम बिता 1 वर्षको ठिक्कै हुन्छ कि त्यो ग्याल्पो लोसार पनि त्यही हो। त्यो धेरै उसको भित्र किसिम बुन्यो भने त धेरै लामो हुन्छ। त्यो छोटो मिठो म बनाउँछ। आज हिजो हाम्रो 29 गतेमा हाम्रो थुक्पा खान्छ। लोसारको थुक्पा खान्छ। थुक्पा खाँदाखेरि त्यसले 9 किसिम ध्यान वा मागे गेराहरू 9वटा त्यस्तो पकाएर थुक्पा खान्छ। त्यो कुथुक भन्छ, त्यसको नाम चाहिँ कुथुक हो। गुरुहरू लामाहरूले यो वाङ भने छेवाङ भने आयु लामो हुनेको त्यस्तो पूजा गर्छ। त्यहाँबाट हाम्रो गाउँको मान्छेहरू सबै ठुलो गुरुले थाप्नुपर्छ। थापेपछि यिनीहरू ठु दिन्छ, यो मेन्टुप दिन्छ, यो यहाँ लाउने धागो हुन्छ कि रातो धागो त्यो पनि दिन्छ। लोसारलाई बौद्ध मार्गीहरूले नयाँ वर्षको रूपमा विशेष महत्त्वका साथ हेर्ने गरेका छन्। लोसारको पहिलो दिन धूपबत्ती बाली बौद्ध संस्कार अनुसार पूजा अर्चना गर्ने चलन छ। लोसारका लागि तयार पारेर राखिएका विभिन्न परिकारहरू प्रसादका रूपमा भगवानलाई चढाउने गर्दछन्। आजका लोसार चाहिँ हामी शेर्पाहरूको नयाँ वर्ष जस्तै हो कि तपाईँहरूको नयाँ वर्ष जस्तै नै। अब यो छेबचिक भन्छ हाम्रो शेर्पा भाषाबाट। यो छेबचिकमा चाहिँ हामीले छेबाहरू सेम्सी गरेर आमा बाउ आफूभन्दा ठुलोहरूबाट आशीर्वाद थाप्ने हो कि त्यही। धार्मिक मान्यता अनुरूप हिमवत खण्डबाट सुरु भएको च्यालो अर्थात् चरा वर्षलाई बिदा गरी खिलो वा कुकुर वर्ष 2145 सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा संकल्प बोहरा, काठमाडौँ। ग्याल्पो लोसार बौद्ध धर्मावलम्बीहरूमध्ये शेर्पा समुदायको प्रमुख पर्व हो। बिहिबार शेर्पा समुदायले यो पर्व मनाएका छन्। उपत्यकाका बौद्ध स्वयम्भू लगायतका शेर्पा समुदाय र उत्तरी हिमाली क्षेत्रमा बसोबास गर्ने समुदायले आज धुमधामसँग ग्याल्पो लोसार मनाउने परम्परा रहेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका छौं, ग्याल्पो लोसारको महत्त्व के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। एकदम रमाइलो हुन्छ। हाम्रो चाहिँ यो लोसार भनेको नयाँ वर्ष हो शेर्पाहरूको। लोसार सोनाम लोसार चाहिँ तामाङ लोसार हो, तर ग्याल्पो लोसार भनेको चाहिँ शेर्पाको लोसार हो। अनि आज चाहिँ छेबाचिक भनेर आजबाट चाहिँ सुरु भयो। आज चाहिँ हामीले के गर्यौँ भने आमा बुवाको हातबाट आशीर्वाद दिने, आफूभन्दा ठुलो जो पनि दाइहरू भयो अनि आमा बुवाको हातबाट आशीर्वाद लिने अनि टिका लगाउने, अनि त्यसपछिबाट त्यही हो मिठो खाने रमाइलो गर्ने, यस्तै गरी मनाउँछौँ। 15 दिनसम्म हुन्छ हाम्रो लोसार। लोसार त तपाईँको अब हाम्रो शेर्पाहरूको महत्त्वपूर्ण चाड हो। हाम्रो मेन तपाईँको चाड भनेको हाम्रो लोसार हो। लोसार तपाईँको अब यस्तै हो, घुम्ने यताउता अब पुरानो अब रीतिरिवाज अनुसारले चल्ने, यताउता त्यही अब खाने बस्ने रमाइलो गर्ने घुम्ने त्यही हो। यो तपाईँको हाम्रो खाने चाहिँ ननस्टप खाने, अब पुरानोहरू त्यो सबै आइटम मिलाएर खाने भनेको तपाईँको 5 दिन 6 दिनसम्म हुन्छ। गुम्बातिर बत्तीहरू बाल्ने, छेमीहरू बाल्ने हुन्छ अनि कोडा गर्ने हुन्छ। त्यही भएर हामी चाहिँ आज स्वयम्भू पनि कोडा गरेर छेमी बालेर आयो। छेमी भनेको चाहिँ बत्ती है। अनि आज नि यहाँ घुमेको कोडा गरेको अनि छेमी बालेको, जस्ट कोडा गर्ने छेमी बाल्ने, फेरि घर गएपछि फेरि पूजा हुन्छ अनि सबजना फ्यामिलीहरू आफन्तहरू सबजना आउँछ, भेट्ने घुम्ने यस्तै हुन्छ। रमाइलो 2 विकसम्म चाहिँ कन्टिन्यू हुन्छ। अब जुन नेपाली न्यु इयर भन्छ नि, हाम्रो चाहिँ यही हो क्या न्यु इयर चाहिँ। अनि आजदेखि चाहिँ लाइक हामी चाहिँ अब राम्रो होस्, जस अब हुन्छ नि सबै खुसी होस्, लाइक अब आजदेखिको चाहिँ लाइक ह्याप्पी, सबैजनालाई ह्याप्पी होस् भनेर सबैलाई विस गर्ने अनि हामी सबै फ्यामिलीहरू एकाअर्का पनि एकदम ह्याप्पी हुने त्यही ट्राई गर्ने। नयाँ वर्षदेखि त्यस्तै विस गर्ने, त्यस्तै ह्याप्पी ग्याल्पो लोसार यहाँ सम्पूर्णलाई। आज चाहिँ लोसारको पहिलो दिन हो होइन। आज चाहिँ हामीले नयाँ लुगा लगाएर ठुलो गुम्बाहरूमा लामाहरूबाट आशीर्वाद ग्रहण गरेर हामीले आज लोसार मनाउने गरिन्छ।
र त्यसै गरी अब आफ्नो आफन्तजन्य घरहरूको घरमा गएर ठुला बडाको आशीर्वाद लिने अनि लोसारमा बनाइने खाप्सेहरू खाएर छ्याङहरू खाएर यस चाडलाई मनाउने गरिन्छ। ठुलो बडाको आशीर्वादहरू लिएर अनि घरमा चाहिँ पाहुना पाछाहरूलाई बोलाएर रमाइलोहरू गर्ने अनि पूजापाठ गर्ने दसैँ जस्तै हो यो पनि एकदमै। अब हाम्रो चाहिँ आफ्नो यो बुद्धिस्टहरूको एकदम महान चाड भनौँ अब होइन, अब नयाँ वर्ष हो अब आजदेखि चाहिँ अब हाम्रो चाहिँ नयाँ वर्ष आजदेखि चाहिँ सुरु भयो। हिजो औँसी हो अनि हिजो औँसी चाहिँ अब पहिलोको सालको चाहिँ अन्तिम दिन अनि अब आजदेखि चाहिँ नयाँ साल फेरेको हुनाले अनि लोसार भनेको हुन्छ। काठमाडौँको कोटेश्वर जडीबुटी बाइपास सडक निर्माणको काम 1 वर्ष बितिसक्दा पनि सकिएको छैन। उपत्यकाको सबैभन्दा बढी सवारी चाप हुने स्थानको बाइपास सडक निर्माण नहुँदा सवारी सञ्चालनमा शास्ति उत्तिकै छ। सडक डिभिजन कार्यालय काठमाडौँको पहलमा 7,81,86,5 रुपैयाँ 41 पैसामा निर्माण गरिने बाइपास सडक खण्ड तुण्डी सुसन जेभी काठमाडौँले निर्माणको ठेका लिएको छ। तर सम्झौता अनुसार निर्माण सम्पन्न गर्ने अवधिको अन्तिम समयमा आइपुग्दा पनि आयोजनाको काम जस्ताको तस्तै छ। मेनुका लम्सालको रिपोर्ट। काठमाडौँ उपत्यकाको कोटेश्वर जडीबुटी बाइपास सडक खण्ड निर्माणको काम 1 वर्ष बितिसक्दा पनि सकिएको छैन। 1.5 वर्ष अघि सडक डिभिजन कार्यालय काठमाडौँ र तुण्डी सुसन जेवी काठमाडौँ बीच भएको आयोजना सञ्चालन सम्बन्धी सम्झौता अनुसार गएको असार 20 गते नै निर्माण सम्पन्न गर्नुपर्ने थियो। सम्झौता अनुसार तोकिएको समयमा काम नसकिएपछि आगामी चैत 30 गतेसम्म आयोजनाको म्याद थप गरिएको छ। तर सम्झौता अनुसार थप गरिएको समय सकिन लाग्दा पनि आयोजनाको काम जस्ताको तस्तै छ, जसका कारण उपत्यकाका पैदल यात्री र सवारी चालकले शास्ति खेपिरहेका छन्। अझ सडक पेटीमै राखिएको निर्माण सामग्रीले फुटपाथ समेत अस्तव्यस्त बनाएको छ। त्यसले पैदल यात्रीलाई समेत आवत जावतमा असहज बनाएको सर्वसाधारणको भनाइ छ। असर परिरहेको छ, यता ठोकिन्छ असर परेकै छ। कुनै विभागले गरेर कहिले गर्ने चाँडै गरिदियो भने राम्रो हुन्थ्यो। कुरो यति नै हो होइन। यसमा चाहिँ अब डिभिजन कार्यालयले गर्ने हो कि नगरले गर्ने हो कि कुनले गर्ने हो यो अब त्यस कारणले यसलाई चाहिँ जैसिकै चाँडो दिएदेखि यस्तो जाम पनि हट्थ्यो र सर्वसाधारण हिँड्नलाई सुलभ र सहज वातावरण चाहिँ बन्द। जाम पनि पर्दैन थियो, यताबाट गाडी छिराएदेखि अब हामी जनताहरूलाई नि सहज हुन्थ्यो, हिँड्न ओर्न नि हामीलाई सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो। उपत्यकाको बढ्दो सवारी चाप र कोटेश्वर जडीबुटी चोकमा हुने सवारी जामलाई मध्यनजर गर्दै सडक डिभिजन कार्यालयले त्यस क्षेत्रमा बाइपास सडक बनाउन 2077 पौष 21 गते सम्झौता भएको थियो। सडक डिभिजन कार्यालयले त्यस क्षेत्रमा बाइपास सडक बनाउन 2077 को पौष 21 गते सम्झौता भएको थियो। सडक डिभिजन कार्यालयका अनुसार 401.62 मिटर लम्बाइ रहेको बाइपास सडकको निर्माण कार्य अन्तिम चरणमा पुगेको जनाएको छ। तर मौसम र कोभिड-19 का कारण निर्माण कार्यमा बारम्बार चुनौती आइरहेकाले निर्माणमा धेरै समय ढिला भएको निर्माण कम्पनीले बताएको छ। निर्माण कार्यमा ढिलाइ हुनुमा हाम्रो मौसम र साथसाथै यो कोरोना महामारीको लकडाउनको कारणले नै हो मुख्य। र यसको सम्झौता चाहिँ तपाईँको 2077 9 महिना 21 मा भएको रहेछ। यसको सुरुको म्याद चाहिँ 2078-20 सम्म थियो। कोरोनाको कारणले जुन लकडाउन भयो त्यसको कारणले नेपाल सरकारले दिएको चाहिँ म्याद थपको सुविधा उपयोग गरेर उहाँहरूको म्याद चाहिँ 2078-12-30 सम्म अहिले म्याद छ र उहाँहरूको निर्माण कार्य पनि चलिरहेको छ। यो हिसाबमा उहाँहरूले म्यादभन्दा अगाडि नै कार्य सम्पन्न गर्नुहुन्छ भन्ने हामीले उहाँहरूको कार्य पर्फर्मेन्स अनुसार चाहिँ त्यही अनुमान लगाएको छौँ। उहाँहरूले पनि त्यही भन्दै आउनुभएको छ। यो चैतभित्र नै उहाँहरूले सम्पन्न गर्ने चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो उहाँहरूको चाहिँ सम्पत्ति जग्गा जमिन भनेकै त्यही मात्रै हो भन्ने उहाँहरूको विषय। अब सरकारले मुआवजा दिएर उहाँहरूलाई हटाउन खोजेको हो। उहाँहरूले सरकारले तोकेको मुआवजा चाहिँ थोरै भयो भनेर नलिइकन मुद्दा चाहिँ नटुङ्गेको अवस्था भावनाले हामीले केही गर्न नसकेको अवस्था छ अहिले।
सडक डिभिजन कार्यालय काठमाडौँको पहलमा 7,81,86,05 रुपैयाँ 41 पैसामा निर्माण व्यवसायीले निर्माणको ठेक्का लिएको थियो। आयोजना सञ्चालनकै नाममा ठेकेदार कम्पनीले 2,62,08,956.73 पैसा सडक डिभिजन कार्यालयबाट भुक्तानी गरिसकेको छ। तर कामको नाममा भने निर्माण सामग्री सङ्कलन मात्र गरिएको पाइएको छ। सडकको लागत चाहिँ लागत अनुमान हाम्रो चाहिँ 12,11,38,774 रुपियाँ 35 पैसा थियो। यसमा चाहिँ निर्माण व्यवसायी तुन्डी सुसन जेबीले 7,81,86,05 रुपियाँ 41 पैसामा सम्झौता गर्नुभएको थियो र हालसम्म यसको चाहिँ वित्तीय प्रगति भनौँ उहाँहरूले चाहिँ बिल चाहिँ 2,62,08,956 रुपियाँ 73 पैसा लिनुभएको छ। बाँकी चाहिँ बिल उहाँहरूको चाहिँ बाँकी नै छ। यो भनेको चाहिँ तपाईको झन्नै 35% 34-35% हुन आउँछ। व्यस्त सडकमा बनाउन लागिएको बाइपास सडकको निर्माण ढिला भए पनि दीर्घकालीन होस् भन्ने सर्वसाधारणको माग छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र पूर्ण वाग्लेका साथमा मिनुकालम साल काठमाडौँ। सरकारले पेट्रोलियम पदार्थमा फेरि मूल्य वृद्धि गर्ने तयारी गरेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य उच्च बिन्दुमा रहेको र कच्चा तेलको मूल्य बढेको भन्दै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाउने तयारी गरेको हो। नरेन्द्र महताराको रिपोर्ट। सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने संकेत गरेको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य उच्च बिन्दुमा रहेको र कच्चा तेलको मूल्य 100 भन्दा बढी रुपैयाँ अमेरिकी डलर पुगेको भन्दै नेपाल आयल निगमले मूल्य वृद्धि गर्ने तयारी गरेको हो। इन्डियन आयल कर्पोरेसनबाट मंगलबार प्राप्त नयाँ मूल्य अनुसार पेट्रोल प्रति लिटर 3 रुपैयाँ 89 पैसा, डिजेल प्रति लिटर 3 रुपैयाँ 8 पैसा, मट्टीतेल प्रति लिटर 10 रुपैयाँ 30 पैसा, हवाई इन्धन प्रति लिटर 3 रुपैयाँ 32 पैसा र एलपी ग्यास प्रति सिलिन्डर 79 रुपैयाँ 17 पैसाले बढेको निगमले जनाएको छ। यो मूल्य अनुसार निगमलाई आगामी 15 दिनमा 3 अर्ब 9 करोड घाटा लाग्ने स्थिति रहेको निगमले जनाएको छ। आजभन्दा 10 दिन अगाडिसम्म $93 कारोबार भइरहेको कच्चा तेल आज $116 छ। $13 यो बीचमा बसे। 93 देखि भनेपछि यतातिर आएर $20 भन्दा बेसी बढिसक्यो हैन। $23 बढिसकेको अवस्था छ अहिलेको अवस्थामा। भने हाम्रो जस्तो मुलुकले यो अवस्था सधैँ धान्न सक्छ। अन्तर्राष्ट्रिय स्तरमा हामीले चाहिँ महँगोमा तेल किनेर ल्याएर सस्तोमा यहाँ चाहिँ अथवा निगम जस्तो एउटा सार्वजनिक संस्था सधैँ घाटामा खाएर बिक्री गर्न त सक्दैन। निगमले यसअघि पनि फागुन 7 गते पेट्रोलियम पदार्थमा नयाँ मूल्य समायोजन गरेको थियो। सोही मूल्य अनुसार अहिले पेट्रोल प्रति लिटर 148, डिजेल र मट्टीतेल प्रति लिटर 128 रुपैयाँमा बिक्री भइरहेको छ। त्यस मूल्यमा पनि निगमलाई पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ 52 पैसा, डिजलमा प्रति लिटर 16 रुपैयाँ 8 पैसा र एलपी ग्यास प्रति सिलिन्डर 665 रुपैयाँ 34 पैसा घाटा रहेको निगमको भनाइ छ। तर उपभोक्ता अधिकार कर्मीहरू भने आयल निगम नाफामा जाँदा कर्मचारीहरूलाई बोनस पाउने भएकाले मूल्य वृद्धिको नाममा कालोबजारी भइरहेको बताउँछन्। आयल निगमका कर्मचारीलाई नाफा हुन्छ, बोनस बाँडिन्छ। अनि यी धेरै कारणले गर्दाखेरि चाहिँ मूल्य वृद्धि बढेको अवस्था हो। तर कहिले पनि आयल निगमले किन चाहिँ मूल्य वृद्धि योभन्दा अगाडि कति जस्तो अन्तर्राष्ट्रिय स्तरमा कति बढ्दाखेरि कति बढ्ने हो नेपालमा र यी भित्रका चुहावट रोक्नका लागि यहाँ भित्र चाहिँ किन चाहिँ मूल्य वृद्धि बढिरहेको छ, यसलाई चाहिँ यो चाहिँ हामीले कसरी कम गर्न सक्छौँ भन्नेतिर चाहिँ रिसर्च गरेर अनुसन्धान गरेर चाहिँ आयल निगमले त्यसरी मूल्य बढाएको अवस्था चाहिँ म देख्दिनँ। यता निगमले पनि मट्टीतेलमा प्रति लिटर 14 रुपैयाँ 69 पैसा, आन्तरिक तर्फको हवाई उडानमा प्रति लिटर 14 रुपैयाँ 41 पैसा र बाह्य हवाई उडानमा प्रति लिटर 48 रुपैयाँ 44 पैसा नाफा भएको जनाएको छ। सरकारले कर घटाएर भए पनि पेट्रोलियम पदार्थको मूल्य घटाउनु पर्ने र आयल निगमभित्र हुने भ्रष्टाचारलाई नियन्त्रण गर्न सकेको खण्डमा मूल्य वृद्धि कम हुने उपभोक्ताको भनाइ छ। चाहिँ नेपाल सरकार र नेपाल आयल निगम चाहिँ दुईटैको मिलेमतोमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने काम गर्दै आइराखिया छ र त्यसो हुँदाखेरि पेट्रोलियम पदार्थको एउटा त
नेपाल सरकारले कर घटाएर भए पनि पेट्रोलियम पदार्थको मूल्य घटाउनु पर्यो र अर्को कुरो विकल्प पनि खोज्नु पर्यो र नेपाल आयल निगमभित्र हुने त्यहाँका चुहावटहरू त्यहाँका भ्रष्टाचारहरूलाई रोक्नु पर्यो र त्यहाँ गलत गर्ने त्यहाँ कर्मचारीहरूलाई पनि कारबाही गर्नु पर्यो। हामी दैनिक कामकाज मान्छेहरूलाई त साह्रै गाह्रो मर्का पर्छ नि यसमा त। अब भन्ने बेलामा त 84 रुपियाँमा आउँछ पेट्रोल, बेच्ने बेलामा डबल भावमा बेच्छ। त्यसै सुन्नमा चाहिँ जहिले पनि निगम घाटाको घाटामै छ, तर उनीहरूको कर्मचारीलाई बोनस भने बाँडै छ। कसरी बाँडे त बोनस? पेट्रोलियम पदार्थमा मूल्य वृद्धि हुनु बजारमा दैनिक उपभोग्य लगायतका वस्तुमा मूल्य वृद्धि हुनु हो। सरकारले यसरी पटक पटक मूल्य वृद्धि गर्नुको साटो पेट्रोलियम पदार्थमा करको दर घटाएर सर्वसुलभ र गुणस्तरीय बनाउन आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा दिनेश सार्कीका साथमा नरेन्द्र महतारा, काठमाडौँ। पछिल्लो 24 घण्टामा थप 105 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2448 जनाको PCR परीक्षण गर्दा 70 जना र 2476 जनाको एन्टिजेन परीक्षण गर्दा 35 जनामा कोरोनाको संक्रमण पुष्टि भएको हो। आज 320 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल 7517 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 7349 जना होम आइसोलेसनमा छन् भने 168 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 61 जना आइसियु र 9 जना भेन्टिलेटरमा उपचाररत छन्। आज थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,16,761 पुगेको छ। यस्तै आज कोरोनाको संक्रमणबाट 3 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,943 पुगेको छ भने 9,57,808 जना संक्रमण मुक्त भएका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 10 वर्ष मुनिका 6 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 1 जना कोरोना संक्रमित थपिएका छन्। नोभेल मेडिकल कलेजका विद्यार्थीहरूले अन्य शिक्षण अस्पतालमा पढ्नका लागि स्थानान्तरणको माग राख्दै रिले अनसन सुरु गरेका छन्। नोभेल कलेजबाट पीडित 10 विद्यार्थीहरूले सरकारले बनाएको नियम कानुन नमान्ने, क्याम्पसबाट अन्य शिक्षण अस्पतालमा पढ्ने वातावरण सहित स्थानान्तरण गर्न सरकारसँग माग राख्दै रिले अनसन, भोक हडताल तथा धरना सुरु गरेका हुन्। उनीहरूले विगत 80 दिनदेखि निरन्तर रूपमा अध्ययन शुल्कको अतिरिक्त शुल्क हटाउन माग गर्दै आन्दोलन गरिरहेको बताए। 80औं दिनका दिन चाहिँ हामी मात्र 10 जना विद्यार्थीहरू चाहिँ बाँकी रहेका छौँ। अब चाहिँ नोबेल प्रशासनलाई कुनै पनि नियम कानुन नलाग्ने रहेछ। गृह मन्त्रालय, शिक्षा मन्त्रालय, आयोग, जिल्ला प्रशासन कसैले भनेको नटेर्ने रहेछ। नियमहरू कार्यान्वयन राज्यले गराउन नसक्ने रहेछ। त्यही भएर अब चाहिँ हामी त्यो शिक्षण अस्पतालमा हामी पढ्न जाने वातावरण रहेन। त्यही भएर हामीले चाहिँ अब हाम्रो भविष्यको सुनिश्चितताका लागि शैक्षिक सुरक्षा, भौतिक सुरक्षा कायम गर्नको लागि हामीले चाहिँ कुनै पनि अतिरिक्त शुल्क नलिने ठाउँमा प्लस हाम्रो शैक्षिक र भविष्यको सुनिश्चितता हुने ठाउँमा चाहिँ हामीलाई स्थानान्तरण गरिदियोस्। नियामक निकायबाट केही पार नलागेपछि हामी बाध्य भएर अब आएका छौँ। रिले अनसनमा विद्यार्थीहरूले मन्त्री परिषदको निर्णय कार्यान्वयन गर्न माग गरेका छन्। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। युक्रेनसँग दोस्रो चरणको वार्ता गर्न रुस तयार। रुसी आक्रमणको गति कम भएको अमेरिकी दावी। वार्ताबारे युक्रेन मौन। र आइसिसी वरियतामा सन्दीप र कुशलको छलाङ। नयाँ वरियतामा ब्याटिङतर्फ कुशल 31औं तथा बलिङतर्फ सन्दीप 36औं स्थानमा पुगे। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
रुसले युक्रेनसँग दोस्रो चरणको वार्ता सुरु गर्न तयार रहेको बताएको छ। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले जारी युद्धबारे युक्रेनका प्रतिनिधिसँग पुनः वार्ता गर्न तयार रहेको बताएका हुन्। तर वार्ता हुने स्थानबारे पेस्कोभले केही खुलाएका छैनन्। युक्रेनका अधिकारीले वार्ता सञ्चालन गर्ने रुसको प्रस्तावबारे हालसम्म कुनै टिप्पणी गरेका छैनन्। जारी युद्धलाई अन्त्य गर्ने प्रयास स्वरूप युक्रेन र रुसका अधिकारीले शनिबार पहिलो चरणको वार्ता गरेका थिए। दुवै पक्षले पुनः भेट्ने सहमति गरेको सो वार्तापछि कुनै निष्कर्ष निस्कन भने सकेको थिएन। युक्रेन र रुसबीच वार्ता र युद्धको खबर आइरहँदा रुसका विदेश मन्त्री सर्गेई ल्याभ्रोभले भने तेस्रो विश्वयुद्धमा आणविक हतियार प्रयोग गरिने भएकाले विनाशकारी हुने बताएका छन्। बुधबार विदेश मन्त्री ल्याभ्रोभले तेस्रो विश्वयुद्ध सुरु भयो त्यो विनाशकारी हुने बताएका हुन्। तेस्रो विश्वयुद्धमा आणविक हतियार समेत प्रयोग गरिने भएकाले विनाशकारी हुने उनको भनाइ थियो। यसैबीच युक्रेनमाथि चौतर्फी आक्रमण गरिरहेको रुसले मुख्य सहरलाई आफ्नो नियन्त्रणमा लिन आक्रमणलाई तीव्रता दिएको छ। रुसी सैनिकहरू युक्रेनका बन्दरगाह सहर खियर्सन र मारिउपोल तथा पूर्वोत्तरको खार्किव आफ्नो नियन्त्रणमा लिन सङ्घर्ष गरिरहेका छन्। उता युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुस विरुद्ध जारी लडाई आफ्नो देश एक्लैले जित्न नसक्ने बताएका छन्। तर अमेरिकी रक्षा अधिकारीहरूले भने युक्रेनी फौजको प्रतिवादका कारण रुसी आक्रमणको गति कमजोर भएको र केही सैनिकले आत्मसमर्पण गरेको दावी गरेका छन्। अस्ट्रेलियाको पूर्वी राज्यहरूमा बाढी पहिरोबाट मृत्यु हुनेको संख्या 11 पुगेको छ। बाढीका कारण राज्यकै सबैभन्दा बढी प्रभावित क्षेत्रमध्ये एक दक्षिण लिस्मोरमा एक महिलाको शव भेटिएसँगै अस्ट्रेलियामा बाढीका कारण मृत्यु हुनेको संख्या 11 पुगेको हो। बाढीका कारण मृत्यु हुने मध्ये 8 जना क्विन्सल्यान्ड राज्यका रहेको प्रहरीले पुष्टि गरेको छ। यसबीच शहरको मुख्य पानीको स्रोत दक्षिण पश्चिम सिडनीको बारगाम्बा बाँधलाई बाढीले बगाइदिएको छ। गत हप्तादेखि क्विन्सल्यान्ड र उत्तरी न्यू साउथ वेल्सलाई अत्याधिक वर्षापछिको बाढीले तहस नहस गरिरहेको र उक्त क्रम यस हप्ता जारी रहने मौसम पूर्वानुमान कार्यालयहरूले जनाएका छन्। हन्टर र मेट्रोपोलिटन इलावारी, दक्षिण तट र मध्य तथा दक्षिण ट्वेलल्यान्ड्स जिल्लाका केही भागहरूमा भारी वर्षाद्वारा आउन सक्ने विपत्तिको पूर्वानुमान गरिएको छ। समाचारमा अब पालो अर्थ समाचारको। पछिल्लो एक सातामा नेप्से परिसूचकमा उच्च अङ्कले गिरावट आएको छ। नेप्से यो सातामा 3 दिन मात्रै कारोबार भएको छ। 3 दिनको कारोबारमा नेप्से परिसूचक 114.04 अङ्कले गिरावट आएको छ। एक रिपोर्ट। गत हप्ताको बुधबारदेखि नेप्सेमा निरन्तर रूपमा गिरावट आएको छ। नेप्से परिसूचकमा गत साताको अन्तिम कारोबारको दिन बिहीबार 2661.44 बिन्दुमा रोकिएको थियो। यो साताको बुधबार कारोबारसम्मको कारोबारमा 63 अङ्कभन्दा बढीले गिरावट आएर 2547.04 बिन्दुमा खुम्चिएको छ। प्रतिशतका हिसाबले हेर्दा पछिल्लो 3 दिनको कारोबारमा नेप्से परिसूचक 4.3% गिरावट आएको छ। साताको पहिलो कारोबारको दिन आइतबार नेप्से परिसूचक 7.73 अङ्क घटेको थियो। आइतबार सेन्सेटिभ इन्डेक्स 0.73 अङ्क, फ्लोट इन्डेक्स 0.69 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 0.46 अङ्क घटेको थियो। उक्त दिन कारोबारमा आएका 224 कम्पनीको 70,40,000 किता सेयर 3,27,30,65,000 रुपैयाँ बराबरको कारोबार भएको थियो। त्यस्तै साताको दोस्रो दिन सोमबार पनि नेप्से परिसूचक 1.62% घटेर 2610.60 बिन्दुमा झरेको थियो। सोमबार कारोबारमा आएका 227 कम्पनीको 78,34,000 किता सेयर 3,66,01,89,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। मंगलबार महाशिवरात्रि पर्व परेकाले नेप्से कारोबार बन्द भएको थियो।
बुधबार नेप्से परिसूचक 63 भन्दा बढी अङ्कले घटेर 2546.60 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 11.52 अङ्क, फ्लोट इन्डेक्स 4.37 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 3.61 अङ्कले गिरावट आएको छ। बुधबार कारोबारमा आएका 228 कम्पनीको 76,52,000 किता शेयर 3 अर्ब 62 करोड 11 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। आज शेर्पा समुदायले मनाउने ग्याल्बो लोसार परेकाले सरकारले सार्वजनिक बिदा दिएकाले नेप्से परिसूचक पनि बन्द रहेको छ। बुधबारसम्म आइपुग्दा तेब्बर अङ्कले गिरावट आएको शेयर बजारमा लगानीकर्ताले 1 खर्ब 62 अर्ब 2 करोड अधिक पुँजी गुमाएका छन्। गत साताको अन्तिम कारोबारसम्म 37 खर्ब 69 अर्ब 63 करोड रुपैयाँ रहेको कुल बजार पुँजीकरण बुधबारको कारोबारपछि 36 खर्ब 7 अर्ब 60 करोड रुपैयाँमा सीमित भएको छ। समाचारमा अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछाने र युवा ओपनर कुशल भुर्तेलले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20 विश्व वरियतामा छलाङ मारेका छन्। कुशल ब्याटिङतर्फ नयाँ वरियतामा 31औं स्थानमा उक्लिएका छन्। यसअघि उनी 39औं स्थानमा रहेका थिए। बलिङतर्फ 43औं स्थानमा रहेका कप्तान सन्दीप 36औं स्थानमा उक्लिएका छन्। यसअघि 86औं स्थानमा रहेका तीव्र गतिका बलर अविनाश बोहरा 82औं स्थानमा रहेका छन्। दिपेन्द्र सिंह एरी भने 1 स्थान घटुवा भएका छन्। यसअघि 49औं स्थानमा रहेका एरी अहिले 50औं स्थानमा रहेका छन्। 2 साता अघि आइसिसी T20 विश्वकप ग्लोबल छनौट एमा उच्च प्रदर्शन गरेपछि खेलाडीले वरियतामा सुधार गरेका हुन्। नेपाल विश्वकप छनौटको सेमिफाइनलमा युएईसँग 68 रनले पराजित हुँदै विश्वकप गुमाएको थियो। T20 वरियतामा नेपाल 13औं र एक दिवसीयमा 16औं स्थानमा रहेको छ। समाचारमा अब पालो मौसम सम्बन्धी जानकारीको। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। वर्षभित्रमै सक्ने सरकारको लक्ष्य, गठबन्धन देशमा सुशासन, स्थायित्व र विकासका लागि बनेको सञ्चार मन्त्रीको दावी। शक्ति आर्जन गर्ने दाउमा नेत्र विक्रमचन्द विप्लव। एमसीसी सम्झौता संसदबाट पारित भएपछि रुष्ट बनेका नेताहरूसँगको भेटघाटमा सक्रिय बन्दै। स्थानीय तह निर्वाचनका लागि अर्थ मन्त्रालयले 8 अर्ब 11 करोड रुपैयाँ बजेट सुनिश्चित गर्यो। चुनावका लागि निर्वाचन आयोगमा 80 दल दर्ता। आज ग्याल्पो लोसार शेर्पा समुदायले विविध कार्यक्रमको आयोजना गरी मनाए। 15 दिनसम्म चल्ने मिथिला माध्यमिकी परिक्रमा आजदेखि सुरु। र आइसिसी वरियतामा सन्दीप र कुशलको छलाङ। नयाँ वरियतामा ब्याटिङतर्फ कुशल 31औं तथा बलिङतर्फ सन्दीप 36औं स्थानमा उक्लिए। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/न्युज नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।